पर्ने छ। त्यही सन्दर्भमा घडियाल घडियालको विषयमा हामी विमर्श गर्नको लागि यहाँ छौँ। घडियाललाई डाइनोसरको अन्तिम रूपको अन्तिम प्रजातिको रूपमा संज्ञा दिइन्छ भनेर अगाडि हामीले दुईवटा सेसनमा सुनिसक्यौँ। यसको संरक्षणको महत्त्व किन छ भन्ने विषयमा थोरै प्रकाश पारिसक्नुभयो र पानीको विषयमा पनि योभन्दा अगाडि कुरा आइसकेको छ। घडियालले पानीमा हुने जैविक विविधताको स्वस्थता कायम गर्दै नदीको इकोसिस्टमलाई निरन्तरता दिनको लागि महत्त्वपूर्ण योगदान गर्ने भएको हुनाले र यो पृथ्वीमा भएको एउटा प्रजातिलाई नष्ट हुनबाट कसरी जोगाउने, त्यसको अस्तित्व कसरी स्थापित गरिरहने भन्ने कुरालाई केन्द्रमा राखेर हामीले यो संवाद गर्दैछौँ। हामीलाई विषयको रूपमा शिक्षाको संरक्षण कि संरक्षणका लागि शिक्षा भनेर भन्नुभएको छ। यो शिक्षाको संरक्षण भन्दा शिक्षाको प्रवर्धन भन्ने विषयमा हामी अलिक बढी विमर्श गर्छौँ र सँगसँगै यो समग्र कार्यक्रमले दिन खोजेको सन्देश भनेको संरक्षणका लागि शिक्षा अर्थात् शिक्षाले कसरी घडियाल वा अन्य लोपोन्मुख र सङ्कटापन्न जीवहरूको प्रजातिहरूको संरक्षणका लागि भूमिका निर्वाह गर्न सक्छ भन्ने विषयमा हामीले विमर्श गर्नेछौँ। आज हामीसँग वक्ताका रूपमा हुनुहुन्छ भीमलाल अधिकारीज्यू, उहाँ मध्यबिन्दु नगरपालिका नवलपुरका नगर प्रमुख हुनुहुन्छ। त्यसै गरी रचना शाहज्यू, उहाँ राष्ट्रिय प्राकृतिक संरक्षण कोष चौराहा चितवनका प्रमुख हुनुहुन्छ। त्यसै गरी रोशनी अधिकारीज्यू हुनुहुन्छ, उहाँ नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष हुनुहुन्छ। सबैभन्दा धेरै धन्यवाद ह्याप्पी एफएम र यो परिवारलाई। यहाँहरूले असाध्यै महत्त्वपूर्ण र समय सान्दर्भिक विषयमा हामी सबैजनालाई एकै ठाउँमा भएर जम्मा भएर यो विषयमा विमर्श गर्ने संवाद गर्ने अवसर जुराइदिनु भयो। पक्कै पनि यो कार्यक्रमले यस क्षेत्रमा घडियालको संरक्षणका विषयमा एउटा खालको नयाँ आयाम थप्नेछ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू यहाँ धेरै उपस्थित हुनुभएको छ जो भविष्यका कर्णधार भनेर हामीले भन्छौँ, उहाँहरूको वर्तमान पनि छ र भविष्य पनि छ। उहाँहरूले अझ बढी सिरियस भएर यो विषयलाई सुन्नुहुनेछ र आफूलाई लागेका जिज्ञासाहरू राख्नुहुनेछ भन्ने अपेक्षा म राख्दछु। यति बेला हामी राष्ट्रिय प्राकृतिक संरक्षण कोष चौराहा चितवनका प्रमुख जीवबाट यो संवादको सुरुवात गरौँ। तपाईँ राष्ट्रिय प्राकृतिक संरक्षण कोष चितवनको प्रमुख हुनुभएको हिसाबले भने तपाईँले के यो तपाईँले यो सन्दर्भ यो विषय प्रवेश गर्दाखेरि चाहिँ अझ ठ्याक्कै बढी सान्दर्भिक होला भन्ने लागेर मैले सोधेँ। शिक्षाको प्रवर्धन र संरक्षणका लागि शिक्षा, यो दुईवटा शब्दबाट हामी विषय प्रवेश गरौँ, यो दुईवटा मध्ये महत्त्वपूर्ण चाहिँ के हो? अब यहाँनिर चाहिँ शिक्षा भन्दाखेरि चाहिँ सायद उहाँहरूले भन्न खोजेको चाहिँ अहिलेको जुन खालको सार्वजनिक विद्यालय शिक्षा छ त्यो शिक्षालाई बढी जोड दिन खोज्नु भएको होला, होइन? अब यो दुईवटा विषयलाई हेर्दाखेरि शिक्षाको संरक्षण वा प्रवर्धनको विषय महत्त्वपूर्ण हो या संरक्षणका लागि शिक्षा महत्त्वपूर्ण विषय हो? धन्यवाद। क्वेसन त अब जसै लिए पनि शिक्षाको लागि संरक्षण, संरक्षणको लागि शिक्षा, अब कन्जर्भेसन जसरी भए पनि रिलेटेड छ। अब एजुकेसनको पाटोमा हामीले जब कुरा गर्छ हामीले ग्रास रुट लेभलबाटै यो कन्जर्भेसनको बायोडाइभर्सिटीको कुरा हामीले राख्दै भए पनि यो हामीले हायर लेभलमा नगएर सानैदेखिको यो जुन छ नि एजुकेसनमै स्ट्रिमलाइन गर्न सक्यो भने भोलिको दिनमा जुन अहिले हामीले आएर हरेक यो कुराहरू उठाइराख्छौँ, जस अहिले घडियालको तपाईँले कुरा गर्नुभयो होइन, सबभन्दा महत्त्वपूर्ण यो भत्रिनी जनावरमा डाइनोसरसित रिलेट गर्नुभयो। अब त्यसमा चाहिँ मेरो विचारमा संरक्षणको कुरा गर्दाखेरि हामीले एउटा स्पिसिसको मात्रै एउटा रिभर इकोसिस्टमको मात्रै नभएर होल ओभरअलकै हामीले संरक्षणको कुरा गर्छौँ र एजुकेसनसित लिङ्क गर्दाखेरि डेफिनेटली अब यो चाहिँ हामीले एउटा एजुकेसनमा स्ट्रिम लाइन गर्न सक्यो भने कन्जर्भेसन एजुकेसन संरक्षण शिक्षाकै रूपमा यो हामीले गर्न सक्यो भने डेफिनेटली यो दुइटै ओभर लिङ्क जस्तो लाग्छ मलाई। त्यसैमा फलो अप प्रश्न यहाँ अहिले जस्तो औपचारिक शिक्षा एकातिर छ अनौपचारिक शिक्षा अर्कोतिर छ,
औपचारिक शिक्षामा नै विद्यालय तहबाट यस्ता अगाडि पढाउन सकिने सम्भावना रहन्छ कि रहँदैन? यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषमा पनि हुनुभएको हुनाले गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रसँग त्यसका लागि यहाँले अहिलेसम्म कहिले लबिङ गर्नु भएको छ कि छैन? हामीले चाहिँ नि राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षण शिक्षा भनेर एउटा ठुलै कम्पनी छ हाम्रो, यसमा चाहिँ हाम्रो यो पाठ्यक्रमसित पनि लिङ्क गरेको, जस्तो हाम्रो यो सौरामै हाम्रो जुन यो बायोडाइभर्सिटी कन्जर्भेसन थ्रु पनि हामीले एउटा यो पाठ्यक्रममै राखेर कार्य यो शिक्षा नै हाम्रो यो क्लासै सञ्चालन गर्छ। त्यसमा चाहिँ हामीले अब यो एउटा बायोडाइभर्सिटी कन्जर्भेसन सेन्टरबाट त गऱ्यौँ भने हामीले यो अन्नपूर्ण कन्जर्भेसन सेन्टरमा हामीले अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टमा पनि हामीले यो मेन उसमै यो पाठ्यक्रम सिधै इन्टरलिङ गरेरै गर्नु छ। त्यस्तै गरी हाम्रो विभिन्न यो जहाँ जहाँ हाम्रो प्रोजेक्टहरू छ हामीले चाहिँ नि यसलाई चाहिँ पाठ्यक्रममै इन्क्लुड गरेर नि गइराखेका छन्। र त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जुनै पनि लेभलमा प्राइमेरी लेभल, सेकेन्डरी, मास्टर्समा चाहिँ हाम्रो जस्तो कसो छ भने प्रोफेसनमा त्यही गर्छौँ, उहाँहरूलाई रिसर्च गर्नको लागि आह्वान गर्छौँ, त्यसरी गर्छौँ। करिकुलम नै भएको छैन, तर यो प्राइमेरी लेभल र सेकेन्डरी लेभलमा चाहिँ हामीले एजुकेसनकै उसमा लगेको छौँ, करिकुलम नै लगेको छौँ। हस् धन्यवाद। अब म नेपाल पाठ्यक्रम समूहका अध्यक्ष रोशनी अधिकारीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। पत्रकारिता क्षेत्रको लागि हामी आज यो घडियाल काव्य उत्सवमै भएको हुनाले गर्दाखेरि समग्र संरक्षणभन्दा पनि घडियालकै संरक्षणको विषयमा अलिकति बढी विमर्श गरौँ। यो कतिको प्राथमिकता प्राप्त विषय हो यो घडियालको संरक्षण, यो आम पत्रकारिता क्षेत्रमा हेर्ने हो भने कतिको कलमहरू चल्छन्, कतिको आवाजहरू आउने गरेका छन्, कतिको दृश्यहरू आउने गरेका छन्? तपाईँ लामो समयदेखि नेपाल बाटो पत्रकार समूह र सँगसँगै संरक्षणको क्षेत्रमा टेलिभिजन कार्यक्रमहरू पनि चलाउनु भयो, तपाईँको अनुभव? धन्यवाद गुरुजी। तपाईँले घडियाललाई नै जोड दिएर घडियालकै विषयमा कतिको कलेज चलाइरहेको छ, कतिको रिपोर्टहरू बताइरहेको छ, म तपाईँलाई के भन्न चाहन्छु भने वातावरणकै विषयको मुद्दालाई कतिको प्राथमिकता दिएको तपाईँले देख्नुभएको छ मिडियाहरूमा। हामी कसैलाई पनि सोध्यौँ भनेदेखि हाम्रो मिडियाहरूमा हामीले के चिजलाई चाहिँ प्राथमिकतामा राखेका छौँ भनेर भन्दाखेरि जे चिज गरिदिएको छ त्यसको त्यो चिज नै प्राथमिकतामा पर्ने हो। त्यसले गर्दाखेरि हाम्रो अझै पनि मेन स्ट्रिम मिडियाहरूमा नै वातावरणको मुद्दाहरूलाई कति प्राथमिकतामा पार्न सकेको हामीले देख्दैनौँ। अब त्यसको लागि कसले कदम उठाउने? हामीले वातावरण पत्रकार समूहमा चाहिँ वातावरणको क्षेत्रमा काम गरिराख्नु भएको पत्रकारहरूको एउटा मेम्बर बेस अर्गनाइजेसन भएको कारणले गर्दाखेरि केही हामी लिमिटेड पत्रकारहरू यो यसमा लामो वर्षदेखि वातावरण पत्रकार समूहकै हिस्ट्री हेर्नु थियो भने 1986 यही प्रयोजनको लागि यही मुद्दालाई यसैलाई आफ्नो अध्यक्ष बनाएर स्टाब्लिस गर्छ संस्था हो। त्यसले गर्दाखेरि हामीले त यो कुराहरू उठाइराखेका छौँ, तर त्यो कुरा कतिको पर्याप्त छ भन्ने कुरा आउँछ। र घडियालकै विषयमा भनेर भन्नुपर्दाखेरि कलम नचलाएको लेख्दै मैले खोज्दै होइन, हाम्रै संस्था मार्फतमा हामीले सम्भवतः यही कार्यक्रमबाट के भन्न चाहन्छु भने सायद अब नेपालमा त हुने र विश्वमा पनि सायद जस्तो हेर्नुपर्छ हामीले लामो अहिलेसम्मको रिटिन म्याट्रिनको रूपमा हामीले आँकिरहेको छ। अनि त्यसमा हामीले यस्ता मुद्दाहरूलाई वर्षौँदेखि हामीले छोड्दै आइरहेका छौँ र कसरामा आएर कसराको प्रधानमन्त्री पनि नरेन्द्र बाबु प्रधान हुनुहुन्थ्यो त्यति बेला, जस्तो उहाँको बेलामा मैले आफैले पनि एउटा भिडियो बनाएर आँकिरहेको पठाएको छु र त्यो बाहेक पनि एउटा भिडियो हामीले आफै पनि बनाएका छौँ र हामीसँग आबद्ध हुनुभएको पत्रकार साथीहरूले आफ्आफ्नो रेस्पेक्टिभ मिडियाहरूमा भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि मेरो अभयराजदेखि हाम्रो बोर्डको मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ मुन्द्राबे डटकममा नेपालको पत्रकार रिप्रेजेन्टेटिभ हेड हुनुहुन्छ। सो उहाँले नै पनि 4-5 एपिसोड उहाँले लेख्नुभएको मलाई फरवर्ड गरिराख्नु भएको थियो। सो तर के त्यो पर्याप्त छ त भन्ने प्रश्न पनि आउँछ। र अर्को प्रश्न चाहिँ मलाई लागिराखेको योभन्दा अगाडि हामी बाघ संरक्षणमा लाग्यौँ, हामीले थुप्रै भिडियो रिपोर्ट थुप्रै कुराहरू बाघको लागि गऱ्यौँ र अहिले हामी सफल पनि भएका छौँ र राइनोको लागि लाग्यौँ र खुसीको कुरा हो लोप हुनुभन्दा अगाडि लागिराखेका छौँ, अहिले हामी घरियालको लागि लागिराखेका छौँ। तर शिक्षा त्यस्तो कुरा हो जसले चाहिँ हामी केमा समृद्ध छौँ भन्ने कुरामा हामीले थाहा पाउनु पऱ्यो
राज्य यसमा अझ बढी जागरूक हुनु पर्यो। हाम्रो शिक्षामै के कुरा आउनु पर्यो भन्दाखेरि हामी के कुरामा हामी हाम्रो वरपर भएका के कुराहरू चाहिँ हाम्रो लागि एकदमै अपरिहार्य छ र त्यो किन पनि महत्त्वपूर्ण छ भन्ने कुरा हाम्रो शैक्षिक हामीले शिक्षा दिँदाखेरि पनि हामीले तिन लेभलमा हेर्नु पर्यो। टार्गेटेड हाम्रो कम्युनिटी हो कि, हाम्रो बेनिफिसियरिज हो कि, त्यसमा काम गर्ने संस्थामा आबद्ध कर्मचारी हो कि, अथवा हाम्रो शैक्षिक स्तर नै हो कि। हामी चितवनमा बसेर कुरा गरिरहेछौँ भने हाम्रो वरपर भएको वाइल्ड लाइफसँग, हाम्रो वन जङ्गल, खोला नाला, हाम्रा चराचुरुङ्गीसँग हामी कतिको जानकार छौँ, त उनीहरूको हाम्रो जातिहरूको रहन सहन, उनीहरूको शैलीसँग हामी कसरी अभ्यस्त हुने, किनभने हामी त को एक्जिस्टेड छौँ नि त्यहाँ त। सो त्यस्तो खालको कुराहरूलाई हामीले हाम्रो शिक्षामा राख्ने कि नराख्ने, र तपाईँले डाइरेक्टली मिडियासँग आबद्ध भएर कुरा गर्नुभयो, त्यसमा पनि म कति भन्छु भने राज्य नै यसमा बढी सचेत हुनुपर्छ, ताकि हामीले जो पत्रकारिता पढिराख्नु भएको छ उहाँहरूले पनि पत्रकारितामा पनि थुप्रै बुझहरू छ, र त्यसमा पनि वातावरण विषय किन रोज्ने त, वातावरण कति इम्पोर्टेन्ट छ त्यो कुरालाई पनि प्राथमिकतामा राखेर उहाँहरूलाई बुझाउन सक्नुपर्छ जस्तो लाग्छ। र आर्थिक रूपमा हेर्नुहुन्छ भने वातावरणको मुद्दामा कहिले पनि हामी आर्थिक रूपमा हामी सफल हुन सक्दैनौँ, किनभने हामीले फोहोर मैला गऱ्यो, वातावरण बिगार्यो भन्ने कुराहरू गरिराख्छौँ भने त्यसको लागि त्यसरी पनि लगानी गर्दैन, त्यसको लागि कि त तपाईँ हामी जस्तो यस क्षेत्रमा कार्य गरिराखेको संस्थाहरू लाग्नु पऱ्यो, कि राज्यले नै यसलाई संरक्षण गर्नु पर्यो। अघि तपाईँले जोड्नुभएको एउटा शब्दमा यो विषयमा तपाईँले धेरै संरक्षणकर्मीहरू र राज्य संयन्त्रमा नीतिगत रहमा र तहमा रहेर काम गर्नुभन्दा तपाईँ आफैले सोधेको प्रश्न अहिले म तपाईँलाई सक्छु। यो टिक्ने विषय र पुग्ने विषय होइन, अघि तपाईँले एउटा वर्ड कोइन गर्नुभएको पुग्ने विषय, यो टिक्ने विषय हो भन्ने कुरामा त सहमत हुन्छ, तर यो पुग्ने विषय किन नभएको? अब हेर्नुहोस्, हामी दिनदिनै औद्योगिकरणमा अगाडि बढिराखेका छौँ, हामी व्यापार व्यवसाय गर्दाखेरि निस्कने हाम्रो अब फिजिकल स्लसको कुराहरू गरौँ, त्यस पछाडि सेनिटेसनको कुराहरू गरौँ, त्यस पछाडि हामी उद्योग धन्दाबाट निस्कने केमिकल झन् फोहोर मैलाहरूको कुरा गरौँ, त्यसको विसर्जन कसरी भइरहेछ भन्दाखेरि डाइरेक्टली यही प्रकृतिमा यही खोला नालामा भइरहेछ, जसको प्रत्यक्ष असर हाम्रो माछा अथवा त्यो त्यो पानीमा आश्रित जीवजन्तुमा परिराखेका छन्। र अब त्यो कुराहरूलाई त अब उहाँहरूसँग हामीले यदि यो कुराहरू गर्न गयौँ भने त हामी उहाँहरूको एन्टी बन्छौँ, र त्यसको प्रत्यक्ष उदाहरण हामीसँग धेरै छ। हामी विपदहरू हेऱ्यौँ भने वातावरण क्षेत्रमा समुदाय उठाउँदाखेरि धेरैले चाहिँ थ्रेटनिङ फिल गर्नुभएको, उहाँहरूलाई काम गर्न गाह्रो भएको, त्यस्तो धेरै खालको कुराहरू पनि छ। र यस्ता विषयवस्तुमा यदि तपाईँले रेडियो टेलिभिजनमा कार्यक्रम गर्छु भन्नुभयो भने कति त्यस्ता संस्थाहरूले चाहिँ स्पोन्सर गर्छ त होइन, भनेपछि त यसमा लगानी गर्ने त यस्तै क्षेत्रमा काम गर्ने सङ्घ संस्था र नेपाल सरकार आफै हो। र हामीले के पनि सोच्नुपर्छ भन्दाखेरि अहिले हामी घडियाल र चितवनको कुरा गरिराख्दाखेरि हामी यति सानो एउटा मुलुकमा छौँ र बायोडाइभर्सिटीमा यति धेरै रिच मुलुकमा छौँ कि हामीसँग यस्ता थुप्रै कुराहरू छन्, कति अनुसन्धानका विषय नै होलान्, कति अनुसन्धान भइसकेका होलान्, तपाईँ आफै इमेजिन गर्नुहोस्, झापाको किचना कभरलाई हामी 67 मिटर भन्छौँ, अहिले मैले सुन्दाखेरि 62 मिटरको पनि त्यही हो भएको स्पेस आइसकेको छ, र त्यहाँबाट हामी विश्वकै सर्वोच्च शिखर सगरमाथासम्मको स्पेसमा हामी छौँ भनेपछि हामी बायोडाइभर्सिटीमा कतिको छौँ र हामीसँग त्यस्ता कति धेरै जीव जन्तु वनस्पति जन्य पदार्थ लगायत हामीसँग चराचुरुङ्गीहरू होला होइन, ती सबैको संरक्षणमा हामीले शिक्षाबाट नै जोड गर्न सकेनौँ भने त्यो सायद निकै ढिला हुन सक्छ। हस् धन्यवाद। मध्यप्रदेश नगरपालिकाका नगर प्रमुख लिङ्गाल अधिकारीजी, यो संसारबाट कुनै पनि जीव सदाका लागि अन्त्य हुँदैछ भन्ने कुरा सुन्दाखेरि चाहिँ साह्रै नरमाइलो लाग्दो रहेछ होइन, करिब 298 वा 200 हाराहारी मात्रै यो घडियाल अहिले यो संसारभरिमा एक्जिस्ट छ भन्दाखेरि चाहिँ यो कहिले लोप हुँदै हो भन्ने कुरा सँगसँगै उत्पन्न हुने प्रश्न हो। यसको संरक्षणको विषयमा विद्यालय स्तरमा वा अरू औपचारिक शिक्षामा, चाहे विद्यालय शिक्षाको कुरा होस् वा विश्वविद्यालय शिक्षाको कुरा होस्, पाठ्यक्रममा राखिएका विषयवस्तुप्रति त्यो तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँ नगर प्रमुख हुनुहुन्छ, अहिले अहिलेको हाम्रो जुन संज्ञाता छ यसले यो विद्यालयको अनुगमन पाठ्यक्रमदेखि लिएर पठन पाठन सबै नगरपालिकाको माध्यममा राखेको छ होइन,
यो संरक्षण सम्बन्धी शिक्षाको विषय कतिको प्राथमिकतामा परेको जस्तो लाग्छ? पहिला विद्यालयको कुरा जोडेर अनि त्यसपछि विश्वविद्यालयको कुरामा पनि थोरै प्रवेश गरिदिनु भयो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यसले अलिकति हिसाब दिन्छ। धन्यवाद, धन्यवाद यहाँलाई। सबैभन्दा पहिला ह्याप्पी एपीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो एउटा बाथरुम सम्बन्धी जुन खालको कार्यक्रमको आयोजना गरेर यो फोरममा आफ्नो कुराहरू राख्ने र धेरै कुराहरू सिक्ने पनि सौभाग्य प्राप्त हो। विषयवस्तु लोप हुन लागिरहेको घडिया काव्य महोत्सवको कामबाट यो कार्यक्रमको आयोजना गर्नुभएको छ। आफैमा यो अत्यन्तै सांस्कृतिक र यसको गरिमा र महत्त्व आफैमा छ। यहाँले गरिरहनु भएको प्रश्नमा मलाई लाग्छ यो घडियालको विषयमा अहिले कुरा गरिरहँदा हामी घडियाल मात्रै समाप्त गर्दै छैनौँ, घडियाल जस्ता धेरै जीवजन्तुहरूको विनाश गरेर आज हामी यहाँ आइपुगेका छौँ। मानव सभ्यताको विकास नगरी पृथ्वीमा अहिले जुन खालका समस्याहरू ग्लोबल वार्मिङदेखि लिएर मानव निर्मित वस्तुहरूबाट देखिएका समस्याहरू छन्। यो वातावरणले अहिले मुलुकमा चाहिँ लोप हुन लागेको घडियालको विषयलाई लिएर जुन ढङ्गले हामीले यो फोरममा चर्चा गरिरहेका छौँ, त्यो घडियालको विषय एउटा विषय घडियाल एउटा प्रजाति हो। त्यो प्रजातिको विषयमा हामीले यसको चर्चा बहस र यसको संरक्षणका विषयहरू उठान गरिरहेका छौँ। यो जरुरी पनि छ र समग्रमा अबको शिक्षा अहिले सरसर्ती यो विषयवस्तुलाई हेर्दाखेरि मलाई के लाग्छ भने अहिले हामी शिक्षासँग जोडिएको कुरा अघि पत्रकारिताको क्षेत्रसँग जोडिएको कुरा गरे जस्तै हामी व्यवसायिक तर्फ जसरी उन्मुख भयौँ, हामीले हाम्रो जीवन हाम्रो जीवनको सुरक्षाको प्रत्याभूति गर्ने विषयलाई नै हामीले चिनेनौँ। हामीले आगामी पिँढीलाई हामीले यो पृथ्वी कस्तो छोड्दैछौँ भन्ने चिजको ज्ञानै हामीले दिन सक्यौँ, त्यसले नै स्पेस पाएन जस्तो मलाई चाहिँ लाग्छ। र आज विकासमूलका कुराहरू हेऱ्यो भने स्थानीय सरकारको हिसाबले हेर्दा मान्छेहरूलाई लाग्छ पहिला सडक बाटो घाटो पुल यस्ता यस्ता खालका कुराहरूले प्रायोरिटी पाउँछ। जहाँ प्रायोरिटीको हिसाबले हेऱ्यो भने पहिला मान्छेको गाछ बास कपास पहिलो हुँदो रहेछ, त्यसपछि स्वास्थ्य दोस्रोमा पर्दो रहेछ, त्यसपछि मात्रै शिक्षा हामीले शिक्षालाई पहिलो भनिरहँदा शिक्षा चाहिँ तेस्रोमा पर्दो रहेछ। अनि हामी जबसम्म स्वस्थ हुँदैनौँ, पहिला घाँस बास कपास हुँदैन स्वस्थ हुँदैनौँ, हामी शिक्षाको बारेमा कल्पना गर्नै सक्दैनौँ। हामी स्वस्थ हुने अहिले मानव यो पृथ्वीमा जुन खालका घटनाक्रमहरूलाई हामीले अध्ययन गरेर विश्लेषण गर्ने हो भने यो पृथ्वीमा पहिला उत्पत्ति के को हो? पृथ्वीमा तपाईँको पदार्थको उत्पत्ति हो, अनि हावा पानी ग्यासहरूको उत्पत्ति हो, वनस्पतिको उत्पत्ति हो, जीवजन्तुहरूको उत्पत्ति हो, र पछि मान्छेहरूको उत्पत्ति भएको हो। त्यो हजारौँ करोडौँ वर्ष अगाडि सायद मान्छेहरूको उत्पत्ति भएको थियो होला, त्यो उत्पत्ति पछाडि मान्छेहरूले नै फेरि यो पृथ्वीमा प्रलय ल्याएर विनाश गरेर फेरि अर्को उत्पत्ति मान्छेको भएको होला कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने अहिले हेर्दाखेरि हामी पृथ्वीमा एक दिन न एक दिन फेरि यो प्रलय आउने एक खालको विनाश हुने, यहाँको सम्पूर्ण तपाईँको चाहिँ जीवजन्तुहरू र मान्छेहरू नै विनाश हुने खालको हाम्रा एक्सर्साइजहरूले त्यतातिर चाहिँ हामीलाई झकिरहेको मैले चाहिँ देख्छु। त्यसो भएको हुनाले अब शिक्षामा हामीले यो चिज जोड्न सकेनौँ भने हुन त विश्व समुदाय अहिले यो पर्यावरण वातावरण संरक्षणको निमित्त भन्ने जस्तो संरक्षणको निमित्त विभिन्न खालका प्रजाति प्रलोप हुन लागिरहेका जस्तो घरिवाल जस्ता अरू थुप्रै जीवहरूको विषयमा पनि संरक्षणका मुद्दाहरू चाहिँ जल्दो जल्दो ढङ्गले अगाडि बढिरहेका छन्। तर हाम्रो अहिले पनि एजुकेसनमा पनि व्यावसायिक हो, अघि मिडियामा पत्रकारिताको हामी व्यावसायिकतालाई बढी प्रायोरिटी दिएर हामीले फोकस गर्ने कुरा चाहिँ वातावरणभन्दा अरूमा भयो भने चाहिँ जसरी पत्रकारिता सस्टेन हुनलाई ती विषयहरूले प्रायोरिटी पाएनन्, त्यस्तै आज एजुकेसनमा पनि तपाईँको चाहिँ अहिले हामीले दिइरहेको एजुकेसन हेर्नुहुन्छ भने हामी के कुरा दिन्छौँ विद्यार्थीहरूलाई? विद्यार्थीहरूलाई धन दौलत कमाउन, ठुलो हुन, गाडी घोडा आदि इत्यादि हामी भौतिक सुविधातिर हामीले लैरहेका छौँ। हामीले जीवन आफ्नो सुरक्षाको लागि भोलिको सन्ततिको लागि हजारौँ वर्ष पछाडि पनि हाम्रा सन्ततिहरूले तपाईँको यही पृथ्वीमा बाँच्ने खालको अधिकार प्रत्याभूति गर्नेतर्फ हाम्रा शिक्षाहरू उन्मुख भएका छन् कि छैनन्? आज समग्रमा देशभरि एउटा सर्वेक्षण गर्नुभयो भने स्थानीय सरकारको धेरै स्थानीय सरकारहरूको प्रायोरिटीमा यो पर्यावरण वातावरण सम्बन्धी कुरा पर्दैन।
र धेरै विद्यालयहरूमा यो कुरा पर्दैन, सामान्य हिसाबले यसलाई लिएको छ। र यो मलाई लाग्छ यो बहस अब स्थानीयदेखि लिएर तपाईँको चाहिँ केन्द्रीय सरकारको जुन ढङ्गले अहिले केन्द्रीय सरकारको पनि पोलिसीमा देखिन्छ, तर तलको तपाईँको चाहिँ आधारभूत तहको जनताहरूलाई जबसम्म हामीले यो चेतना फैलाउन सक्दैनौँ, जबसम्म विद्यालयमा ती विद्यार्थीहरू साना बालबालिकाहरूलाई यसले पार्ने असर, आज हामीलाई यसले कति असर पारिरहेको छ भन्ने कुराको अनुभूति दिलाउँदैनौँ, र हामीले त्यो ढङ्गले हामीले व्यवहारमै त्यो खालको काम गर्न सक्दैनौँ तबसम्म यसले चाहिँ सार्थकता पाउँदैन। र यसलाई हामीले अब स्थानीय करिकुलमदेखि लिएर जनताहरूलाई जनचेतनामूलक कार्यक्रमहरू गरेर वातावरण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, वन्यजन्तु संरक्षण, रुख बिरुवा यो चाहिँ सबै चिजको एजुकेसनको करिकुलम मार्फत नै हामीले अगाडि बढाउनुपर्छ। राष्ट्रिय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै तपाईँ युनिफाइड भएर यो कार्यक्रममा चाहिँ हामी हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै यो कुरा सार्थक हुन्छ। होइन भने अहिले पनि हामीले हरेक वर्ष चाहिँ तपाईँको समस्याहरू फेस गरेर अगाडि बढिरहेका छौँ, यो चाहिँ अत्यन्तै भयावह जस्तो, यसलाई त फर्स्ट प्राइजमा राखेर अगाडि बढ्नुपर्ने जस्तो अवस्था चाहिँ मलाई लाग्छ। यहाँ चाहिँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, अघि तपाईँले कुरा गरिरहँदाखेरि हामी किन यति धेरै मटेरियलिस्टिक भएछ भन्ने कुरा चाहिँ दिमागमा किन राखेको थियो कि हुनुपर्ने चाहिँ प्रकृतिवादी हामी भयौँ भौतिकवादी कहाँनिरबाट गढी पुग्यो लामो समयदेखि यहाँ यही समाजमा राजनीति समाज विश्लेषण गर्नुभएको छ, नजिकबाट समाजलाई हेर्नुभएको छ, छाम्नु भएको छ, आफैले आफैलाई फर्केर हेर्दा र आफूले समाजलाई हेर्दा हामी किन यो प्रकृतिवादी हुन नसकेका होला, कतै बाटो बिराए कि? मलाई लाग्छ यो विषयमा अहिले जति पनि अहिले अहिले पृथ्वीभित्र रहेका जीव जन्तुहरूमा हामीले हामीलाई हेर्नु पर्छ, सबैभन्दा अहिले अहिले मान्छेलाई जनावरहरूलाई डर कस्तो छ मान्छेको, रुख बिरुवाहरूको विनाश कसले गर्छ मान्छेले गर्छ, यो जलमा अहिले तपाईँको चाहिँ हामी जति पनि नदी नालाहरूमा पल्युसन कसले गर्छ मान्छेले गर्छ, जति पनि जीव जन्तुहरू र रुख बिरुवाहरू यो वातावरण छ त्यसको ध्वस्त गर्नेको मान्छे हो, र डर पनि मान्छेकै लागि मान्छे नै खतरा साबित भएको छ, मान्छे सबैभन्दा चेतनशील प्राणी हो तर उसैबाट सबैभन्दा डर, सबै यो पृथ्वीलाई डर, यहाँको जीव जन्तुलाई डर, यहाँको बोट बिरुवालाई डर, सबै क्रिएचरहरूलाई डर भनेको मान्छेकै डर, भनेपछि हामी कसरी तपाईँको चेतनशील प्राणी बनाउँछ, अचेतनशील प्राणीको अर्थ के हो, जुन चेतनशील प्राणी हो त्यही प्राणीले तपाईँको चाहिँ आफ्नो आफ्नो जीवन पनि समाप्त गर्दैछ र भोलिको पिँढीको लागि पनि समाप्त गर्दैछ। अहिले के गर्नु, भौतिक वस्तु अत्यधिक मात्रामा उपभोग गर्नु नै तपाईँको खुसी हो भन्ने चिजको बुझाइ हाम्रो जब मानव जीवनमा त्यो कुरा हामीले बुझ्यौँ, हामीलाई त्यो सभ्यताबाट अगाडि बढायो, त्यो शिक्षाबाट अगाडि बढायो, भौतिक वस्तुले मान्छे कहिले पनि सन्तुष्ट हुँदैन। आज धेरै धेरै हाम्रो शिक्षामा पनि हामीले त्यही कुरा जोड्यौँ र हाम्रो सामाजिक संरचना र हाम्रा खालका चाहिँ तपाईँको मूल्य मान्यता, हाम्रा धार्मिक संस्कार संस्कृतिहरू पनि त्यसैबाट प्रभावित भए, हामीले रिलेसनलाई हेरेनौँ, सम्बन्धलाई हेरेनौँ, हामीले आफ्नो व्यवहारलाई हेरेनौँ, व्यक्तित्वलाई हेरेनौँ, हामीले जिउने कुरा हेरेनौँ, हामी के होडमा लाग्यौँ भने भौतिक वस्तुको उपभोग गर्नु नै सन्तुष्टि हो, त्यही भौतिक वस्तुको उपभोग गर्दा जो धनी मानिस छ उसलाई मान्ने खालको भयो, पद भएकोलाई मान्ने खालको हामीले दर्जा दिउँ, पद भएकोलाई हामी सेलेक्ट गर्छौँ, सम्मान गर्छौँ, उसँग व्यवहार कस्तो छ त्यो कुरा हामी हेर्छौँ, पदलाई, प्रतिष्ठालाई, रूपलाई, पललाई हामीले यो कुरालाई प्रायोरिटी दिँदै गयौँ भने अब हामी अनि मान्छे केमा लाग्न पऱ्यो भने भौतिक वस्तु जम्मा गर्नु नै सबैभन्दा ठुलो कुरा हो र ठुलो तपाईँको सफलता हो भन्ने चिजमा हामी लाग्यौँ। अनि हुँदै जाँदा के हो भने यो होल्डले तपाईँको चाहिँ प्रकृतिको बिना र तपाईँको यसले मान्छे मान्छे नै तपाईँको ठुलो एउटा हाडलको स्थिति सिर्जना गर्यो, यसले एउटा चाहिँ शोषण शोषणयुक्त समाजको पनि निर्माण गर्यो, अहिले तपाईँको चाहिँ यो आधुनिकता सँगै सँगै तपाईँको चाहिँ एउटा शोषण पनि भइरहेको, प्रकृतिको शोषण गर्नु, दोहन गर्नु, भोलिका पिँढीहरूको लागि पनि यो यो पर्यावरण वातावरणमाथि तपाईँको चाहिँ दोहन गर्नु, यो खालको चाहिँ प्रदूषण सिर्जना गर्नु र मान्छेले मान्छेलाई नै तपाईँको एक खालको चाहिँ शोषण गरिरहेको, अहिले यो नयाँ आधुनिक तपाईँको आधुनिक उसको चाहिँ शोषण भनेर यसलाई परिभाषित गर्न सकिन्छ, त्यसले गर्दा हामीले चाहिँ यो भौतिक वस्तुको उपभोक्तावादी तपाईँको सिद्धान्तबाट जब हामी प्रेरित भयौँ, हामीले हाम्रो मानव मूल्य र मान्यताको ह्याप्पिनेस हामीले खोज्दै खोज्यौँ, हाम्रो आज ह्याप्पिनेस जति सम्पत्ति आर्जन गरे पनि मान्छेहरूमा ह्याप्पिनेस त छैन नि,
भन्दाखेरि हाम्रो योभन्दा अगाडिको करिकुलममा नै काहीँ न काहीँ फोर्स छ जसले हामीलाई चाहिँ भौतिकवादी बन्नको लागि प्रेरित गरिराखेको छ। त्यसको अर्थ चाहिँ रिडिफाइनिङ द करिकुलम, करिकुलमलाई नै हामीले अब रिडिफाइन गर्न पऱ्यो, परिमार्जन गर्नु पऱ्यो। त्यो चाहिँ विद्यालय स्तरदेखि विश्वविद्यालय स्तरसम्म यहाँले जोड्नको विभागबाट त्यही हो, शिक्षासँग लगाउँदै अहिले यो यो पाटोमा हामीले हेर्दाखेरि यो ग्लोबल वार्मिङको, पर्यावरणको, वातावरणको, जीव जन्तुका यी सबै कुराहरूका समस्याहरू विषयलाई, वातावरण विषयलाई हेर्दा अरू देशहरू हामीभन्दा धेरै अगाडि, तपाईँको शिक्षामा, विकासमा, हरेक चिजमा, चेतनामा हामीभन्दा धेरै वर्ष अगाडि ती देशहरू छन् जसले त्यही भौतिक वस्तुको चाहिँ उपभोगबाट उनीहरूमा एकवटा चेत खोल्यो, उनीहरू सम्पन्नशाली पनि भए अनि सबै कुरा एउटा एक खालको त्यो त्यो लेभलमा उनीहरू पुग्यो। उनीहरूले अब वातावरण संरक्षणको लागि ठुलो लगानी पनि गर्दैछन्। हाम्रो जस्तो तपाईँको विकासमुख राष्ट्रमा के रहेछ भने अहिले पनि हाम्रो आधारभूत आवश्यकताहरू मेजर कुरामा पर्दा रहेछ। हामीले हाम्रो जीवनको यो यी यही कुराहरूलाई हामीले प्रायोरिटीमा राखेकै रहेछौँ। हाम्रो चाहे गभर्मेन्टको कुरा पनि हाम्रो सिम्पली सिम्पली इन जेनरली तपाईँको वातावरण प्रदूषणको विषयमा एकदम सामान्य हिसाबले चाहिँ लिएको मलाई चाहिँ लाग्छ। तर आज हामीसँग त्यो खालको क्षेत्र पनि छैन, सामर्थ्य पनि छैन। हाम्रा आवश्यकताहरू के रहेछन् भने अहिले भर्खरै अब हाम्रा तमाम विद्यार्थीहरूलाई यतातिर भन्दा हामी अर्कोतिर तपाईँ भौतिक वस्तुको उपभोक्तावादी सिद्धान्तबाट अगाडि बढाइरहेका छौँ। जुन चिज त्यो भौतिक वस्तुको त्यति नै प्रयोग नगर्दाखेरि पनि यो चाहिँ तपाईँको वातावरण संरक्षण हुन्छ। हामी जिउँछौँ, हामी अझ स्वस्थ ढङ्गले जिउँछौँ, हामीले अत्याधिक मात्रामा अब 200 वर्ष 300 वर्ष पछाडिका चाहिँ पछाडिसम्म प्रयोग गर्न सकिने वस्तुहरूलाई आजै हामीले प्रयोग गरिदियौँ भने त्यसले तपाईँको चाहिँ भोलिको पिँढीहरूलाई पनि ठुलो सङ्कट ल्याउँछ। भौतिक वस्तुको प्रयोग र तपाईँको चाहिँ यो सम्पत्ति आर्जन गर्ने नै प्रमुख मुद्दा बनेर हामीले यो कुरालाई शिक्षामै करिकुलममै इन्डोर्स गर्न सकेनौँ। त्यो मानवतावादी शिक्षा, ह्याप्पिनेस करिकुलमका शिक्षाहरू हामीले लान्छौँ। हामी धेरै सम्पत्ति जम्मा गरेर मात्रै खुसी हुन्छ भन्ने चिज होइन है। हामीले हाम्रो यो वातावरण संरक्षण, हाम्रो मानवतावादी सिद्धान्तबाट हामीले खुसियाली चाहिँ सृजना गर्नुपर्छ भन्ने विषय हामीले जोड्नै सकेनौँ। त्यतातिर हामी खोजी नै गर्ने यहाँले त्यो कुरा गरिरहँदाखेरि केन्द्र सरकारले केन्द्रीय करिकुलममा गर्ने परिमार्जन एक ठाउँमा होइन, केन्द्रीय करिकुलममा विद्यालय शिक्षामा वातावरण संरक्षण सम्बन्धी विषयवस्तुलाई कसरी परिमार्जन गर्ने भन्ने चाहिँ केन्द्रीय पाठ्यक्रम केन्द्रको कुरा भयो। तर स्थानीय सरकारले नै वातावरण संरक्षणका विषयहरूलाई पाठ्यक्रममा राख्न सक्छन् कि सक्दैनन्? स्थानीय सरकारले आफ्नो पाठ्यक्रम बनाउँदाखेरि वातावरण संरक्षण सम्बन्धी स्वाभाविक रूपमा सक्छ। त्यसले स्थानीय आवश्यकतालाई मध्यनजर गरेर त्यहाँको नागरिकको लागि आवश्यक पर्ने शिक्षा के चिज चाहिँ हामीले त्यहाँ डेलिभर गर्न जरुरी छ, त्यहाँको वातावरण सम्बन्धी, त्यहाँको रिलिजन सम्बन्धी, त्यहाँको प्रेडिकेट सम्बन्धी, त्यहाँको चाहिँ बाली नाली सम्बन्धी, त्यहाँको रुख बिरुवा सम्बन्धी, त्यहाँका जडीबुटी सम्बन्धी, त्यहाँको तपाईँको चाहिँ सबै चिजको आइडेन्टिफाई गरेर त्यसबाट चाहिँ नागरिकलाई फाइदा हुने कुरा, जुन कुरा हरेक क्षेत्रसँग जोडिएका चिजहरू हुन्छन् त्यो कुरालाई कम्पाइल गरेर हामीले करिकुलम बनाउन सक्छौँ। सबै स्थानीय तहहरूले यो करिकुलमहरू निर्माण गर्दै अगाडि बढिरहनु भएको छ। तर हामीले अझै पनि तपाईँको चाहिँ हाम्रो शिक्षामा एउटा चाहिँ अहिले पनि के हो भने हाम्रो बालबालिकाहरूमा हामीले वास्तवमा जीवनोपयोगी शिक्षा हामीले दिन सकिरहेको छैनौँ जस्तो लाग्छ। कहीँ न कहीँ एउटा चाहिँ तपाईँको अधुरो शिक्षा, अपुरो शिक्षा, आज शिक्षामा तमाम समस्याहरू देख्नुहुन्छ जुन अभिभावकले धेरैरहनु भएको छ। बालबालिकाहरूमा पनि ठुलो समस्याको चुनौतीको रूपमा छ। एउटा विद्यालय हाताभित्र जानुभयो भने पनि ती ठुला चुनौतीका रूपमा चाहिँ आज विद्यार्थीहरूमा देखेका समस्याहरू चाहिँ छन्। यहाँ कहीँ न कहीँ फोर्टेस छ भने हाम्रो करिकुलमभित्रै छ। हाम्रो टिचिङ लर्निङ कन्जर्भेसन एजुकेसनलाई पनि लाइफ स्किल एजुकेसनसँग लगेर इन्टिग्रेट गर्छ। डेफिनेटली लाइफ स्किल एजुकेसनसँग कन्जर्भेसन तपाईँको वातावरण न्यूनीकरण, यो प्रदूषण न्यूनीकरण, वातावरण संरक्षणको विषयलाई हामीले त्यससँग हाम्रो जीवनलाई, हाम्रो जीवनसँग हामीले त्यो खालको चाहिँ शिक्षा जोडेर स्थानीय करिकुलममा चाहिँ अगाडि बढाउनुपर्छ। हामी एउटा पार्टले होइन, हुन त सब एउटा पार्टले गरे सबैले गर्ने हो, एउटा व्यक्तिले गरे सबैले हुनसक्छ। तर केन्द्रीय स्तरबाटै तपाईँको चाहिँ यसलाई अलि प्रायोरिटाइज गरेर अगाडि बढ्नुपर्छ। म राष्ट्रिय प्रकृति संरक्षण कोष अथवा जान्छु। करिकुलमको विषयमा चाहिँ मैले यहाँ साहबसँग धेरै कुराहरू गरेँ, यसलाई कसरी औपचारिक शिक्षामा इन्टिग्रेट गर्न सकिन्छ भन्ने हिसाबले सिक्ने कुरा भनेको औपचारिक शिक्षा मात्रै होइन, अनौपचारिक तवरबाट पनि हामीले धेरै खालको अवेरनेस रेजनको कामहरू गर्न सक्छौँ। यहाँको अनुभवमा सबैभन्दा बेस्ट साथले जोड्नु भएको कुरा नै यो कन्जर्भेसन एजुकेसन लाइफ स्किलसँगै जोड्ने गरिकन अरू नन फर्मल इन्फर्मल एजुकेसनबाट हामी कसरी यो विषयमा चाहिँ जनचेतना गर्न सकिन्छ?
करिकुलम जुन छ हाम्रो टाइप छ हामीलाई के छ भने म्याथ्समा हामीलाई ए प्लस ल्याउनै पर्छ साइन्समा ए प्लस भोलि फ्युचरमा हामीलाई नजिकै कन्ट्रिब्युट गर्दैन अब इन्भाइरोमेन्ट एजुकेसन सँगै यो कन्जर्भेसन एजुकेसन त तपाईँको कहीँ पनि त्यो ठाउँमै पाउँदैन तर हामीले के गर्न सक्छौँ भने तपाईँको म्याथ चाहिँ तपाईँले पढाइराख्नु भएको छ भने त्यसलाई चाहिँ हामी आफ्नो यो वाइल्ड लाइफ एजुकेसनसित पनि लिङ्क गर्न सक्छौँ डिजिट्सहरूको कुरामा हामीले जब यो विभिन्न संरक्षण शिक्षाको कार्यक्रम हाम्रो यो राष्ट्रिय प्रकृति संरक्षण कोषबाट दिन्छौँ हामीले त्यति बेला अवेरनेस गराउँदाखेरि यो वर्कसप गराउँछौँ टिचर्सहरूलाई पनि त्यसमा चाहिँ हामी भन्दाखेरि अर्को चाहिँ नि उसको हामीले यो अस्ति भर्खर हेरी ब्रिडिङ ग्राउन्डहरूको कुरा पनि छ उसको घडियालको अब त्यसमा चाहिँ नि हाम्रो अहिले भन्छौँ यो इको सिस्टममा त टाइगरहरू पनि छ अस्ति पनि हामीले एउटा के हेऱ्यौँ भने एउटा घडियाललाई राम्रै उसलाई चाहिँ टाइगरले अट्याक गर्यो सो उसको अवेरनेस भयो उसको बचाउको कुरा पनि छ रेस्क्यूको कुरा पनि छ सो यो कुराहरूलाई चाहिँ हामी लिङ्क गरेर अवेरनेसमा पनि जोड दियो भने भोलिको दिनमा घडियाल संरक्षणलाई नेपाल बालबालिका समूहका अध्यक्षजी यहाँ धेरै मिडियाका साथीहरू पनि हुनुहुन्छ यो कार्यक्रम रेडियो टेलिभिजन पत्रपत्रिका अनलाइनबाट पनि प्रसार हुने भएको हुनाले गर्दाखेरि चाहिँ त्यो घडियाल संरक्षणका सम्बन्धमा पत्रकारिता जगतले अब कसरी मुभ गर्ने कसरी यसलाई सपोर्ट गर्ने कसरी मद्दत गर्ने जस्तो टिक्ने र टिक्ने भन्दा बाहिर माथि उतेर हेर्दाखेरि चाहिँ कसरी मद्दत गर्न सक्नु गर्न सक्छ पत्रकारिता जगतले अब कति साथीहरूले अहिले पत्रकारितामा आफ्नो कलम चलाइराख्नुभएको छ जो यो पेसासँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई यस्तो प्रब्लम्सको बारेमा थाहा छ र उहाँहरूले अब कतिले यसको बारेमा राम्रोसँग लेख्दै आउनु भएको छ भने कतिले लेख्नु भएको छैन भने उहाँहरूलाई यस्तो कुराको प्रोत्साहन गर्ने काम हुनुपर्छ र अर्को चाहिँ कति साथीहरूको चाहिँ के पनि आउँछ भन्दाखेरि हामीले यो सबै न्युजहरू प्रायः रूपमा पढ्दैन वातावरण पुस्तकामा लेखिएको न्युजहरू र त्यसमा चाहिँ हाम्रो एडिटरहरूसँग पनि अलिकता यो कुराहरूमा चाहिँ अलिकता हामीले अगाडि प्रायःका साथ जानुपर्छ जस्तो लाग्छ र वातावरणको मुद्दालाई अगाडिको पुस्ताहरूमा पनि हामीले वातावरण क्षेत्रमा वातावरण पत्रकारितामा ल्याउनुको लागि वातावरण पत्रकारिता गरिराख्ने भएको स्टुडेन्टहरूलाई पनि हामीले त्यो महत्त्वको बारेमा बुझाउनुपर्छ र वातावरण क्षेत्र मानिसको लागि हामीले कोएक्जिस्ट गर्ने भएको कारणले गर्दाखेरि हाम्रै हाम्रै अस्तित्व नै सङ्कटमा पर्न सक्ने भएको कारणले गर्दाखेरि हामीले यो विषयहरूलाई चाहिँ अझ बढी त्यो केन्द्रीय हामी चितवन काठमाडौँ भन्दाखेरि हामीले चाहिँ यो धेरै ठाउँमा चाहिँ पापल पत्रकारिता भन्छ नबुझ्ने पत्रकारिताहरू पनि हुन्छ त्यसको लागि हामीले केरलमा हामीले सकेसम्म हामीले पत्र पत्रकारिता क्षेत्रमा काम चलाइराख्नु भएको साथीहरूलाई चाहिँ यो बारेमा हामीले प्रसन्नहरूले तालिमहरू पनि दिने गरेका छौँ ताकि वातावरण भनेको के वातावरणको क्षेत्रमा काम चलाउँदा कस्तो कस्तो विषयहरू हामीलाई पर्छौँ यो कुनै महत्त्व छ भन्ने कुराहरू हामी गरिरहन्छौँ जुन नभएका हामी भएको प्रयास त छैन तर कता कता यो प्रयासहरू यो सरकारवालाहरूको बिचमा सिनर्जी नभएको वा प्रयासहरू छरिएको एकीकृत नभएको तपाईँले पत्रकारिताको लेन्सबाट हेर्दाखेरि त्यो पाउनुहुन्छ के छ पक्कै पनि पत्रकारिता क्षेत्रमा मात्र होइन जुन पनि क्षेत्रमा अहिले यो संरक्षणको विषयमा स्थानीय सरकार अनि प्रकृति संरक्षण कोष अनि त्यसपछि गएर अरू यससँग सरकार राख्ने सरकारहरूको बिचमा जुन कार्यगत एक खालको संरक्षणकै मुद्दालाई लिएर एकीकृत कार्यक्रम हुनुपर्ने त्यो पाउनुहुन्छ त्यति छ एकीकृत छ हामीले ठुलो ठुलो कुराहरू गर्छौँ ठुलो ठुलो कामहरू गर्छौँ होइन तर त्यसमा चाहिँ मैले के पाएको छु भने हामीले त्यो चिजलाई चाहिँ कसरी कम्युनिकेट गर्छौँ भने त्यो स्ट्राटेजी नै राम्रोसँग फेस भएको मैले पाएको छैन पहिलो कुरा त कम्युनिकेसन पनि हामीले विदिन अर्गनाइजेसन कसरी गर्छौँ विदिन टार्गेट ग्रुपसम्म कसरी गर्छौँ र हामीले जनमानसमा त्यो चिजहरूलाई चाहिँ कस्तो तरिकाले लान्छौँ भन्ने जुन हाम्रो कम्युनिकेसनको डिफ्रेन्ट डिफ्रेन्ट लेयरको कुराहरू गर्छौँ नि त्यो चाहिँ मैले धेरैवटा फोरमहरूमा कुरा उठाउने गरेका छौँ हामीले ठुलो ठुलो कामहरू कुराहरू गर्छौँ र आफैमा सीमित राख्छौँ त्यो कुराहरू त्यो चिजलाई चाहिँ हामीले कसरी फ्लो गर्छौँ भन्ने कुराहरू पनि म सबैजनालाई त्यो मञ्चबाट पनि म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु किनभने हामीले हाम्रो हेबिट चेन्ज गर्ने कुरा गरिरहेछौँ हामीले सस्टेनेबिलिटीको कुराहरू गरिरहेछौँ भनेदेखि यसमा चाहिँ कम्युनिकेसन एकदमै अपरिहार्य छ
सायद जिज्ञासा छैन जस्तो छ। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा राष्ट्रिय प्रकृति संरक्षण कोषका तर्फबाट घडियाल संरक्षणका लागि ठ्याक्कै अबको कार्ययोजना केही छ भने अन्तिम मैले सोध्न नछु छुटाएको र यहाँ भन्ने छुट गरेन। हाम्रो तर्फबाट चाहिँ नि त्यही अब घडियाल ब्रिडिङको जुन छ हामीले चाहिँ मोनिटरिङमा मेन फोकस गर्न लागेको छ। यसमा हाम्रो न्यू स्ट्राटेजी उसमा पनि रिसर्च रिसेन्टली पनि एउटा हामीले रिसर्च गरेको थियौँ। त्यसमा चाहिँ के भने हाम्रो एभ्री इयर घडियाल ब्रिडिङबाट हामीले नारायणी ब्रिडिङमा ब्रिडिङ स्ट्यान्ड गर्छौँ। तर मोनिटरिङको पाटोमा चाहिँ त्यति हामीले अझै ध्यान पुऱ्याउन सकेको छैनौँ। र मोर्टालिटी रेट जुन छ अलमोस्ट 100% जस्तै र सर्भाइभल चाहिँ नि 3% मात्रै पाएको छ। र आउने दिनमा चाहिँ कसरी हुन्छ यसको प्रपरली मोनिटर गरेर यसको सर्भाइभल जुन रेट छ 3%सम्म केही नहुने 5%सम्म पनि गऱ्यो भने हाम्रो कन्ट्रिब्युसन चाहिँ रिसर्चमा ठुलो हुन्थ्यो होला। घडियाल संरक्षणका लागि यो कुरा चाहिँ गर्नु पायो भनेदेखि अझ मद्दत पुग्थ्यो भनेर तपाईँको मनमा लागेको तर मैले सोध्न छुटाएको त्यस्तो के छ? हामी यो विश्वमा नै लोप हुँदै गएको घडियाल हाम्रो क्षेत्रमा मात्रै छ। यो चाहिँ हामीले सबैजनाले थाहा पाउनु पऱ्यो र स्पेसली यो क्षेत्रको पत्रकार साथीहरूलाई चाहिँ म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने पूर्ण रूपमा सबैले हामीले गर्न सक्यौँ सकेनौँ तर यो क्षेत्रमा तपाईँहरू जति पनि बुझ्ने भएको छ बुझेकोहरूले चाहिँ यो कुराहरूलाई अझ बढी कम्युनिकेट गरिदिनुहोस् ताकि यसको यसको कपी चाहिँ अरूले पनि गर्न सकौँ र यो एउटा राम्रो एउटा उदाहरण गर्न सकौँ। किनभने चाहिँ हामीले गर्व गर्नुपर्ने कुरा के छ भन्दाखेरि घडियाल अहिले विश्वमा नै लोप हुँदै गइरहेको छ र अहिले हाम्रा केही नदी नालाहरूमा नि पाइन्छ राप्ती र नारायणीमा र त्यो पनि कसरामा यहाँहरूले गर्नुभएको लामो धेरै वर्ष अगाडिको मैले 12 वर्ष 15 वर्ष अगाडि त्यो भिडियो बनाएको अघि मैले जुन कुरा गरेँ त्यो 15 वर्ष अगाडिको कुरा गर्दैछु। मैले जो 15-20 वर्ष अगाडिको प्रयासले गर्दाखेरि अहिले हाम्रो खोलामालामा 200 र 200+ घडियालहरू अहिले रहेका छन् र जुन चिजलाई चाहिँ हामीले अझ हामीले गर्व गर्नुपर्ने के कुरा छ भने हामीसँग बाँच अरू देशले पनि मागिराख्नु भएको स्थिति छ। त्यसले गर्दाखेरि यो हाम्रो हामीले संरक्षण गर्नुपर्ने र हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो र हामीले बुझेका छौँ भने त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो रेस्पेक्टिभ मिडियाहरूबाट चाहिँ अझ बढी कुराहरू गर्न थाल्नुहोस् ताकि हामी यहाँ लोकल लेभलमा कति छौँ जसलाई घडियाल भनेको के हो भन्ने कुरा थाहा छ, जसलाई घडियालको कोही किसिमको छ र उहाँहरूको वासस्थानको लागि उहाँहरूले गर्न सक्ने र गर्नुपर्ने क्रियाकलापहरू के हुन् ताकि त्यसको संरक्षणको लागि पानी फोहोर नगर्नुको लागि वासस्थानमा असर नपुर्याउनुको लागि उहाँहरू आफै यहाँको जनताहरूको संरक्षणमा आउन् त्यसको लागि चाहिँ मैले गर्न सक्छु। धन्यवाद। मेरो सरलाई सोध्नुभन्दा अगाडि चाहिँ सायद यहाँसँगै सम्बन्धित प्रश्न हुनसक्छ। एकजना प्रश्न सोध्न खोज्नु भएको छ। नमस्कार, म नम्रता कुमारवर्ती इङ्ग्लिस स्कुलबाट प्रश्न सोध्न गइरहेको छु। वातावरण संरक्षणलाई अझ राम्रोसँग अगाडि बढाउन पर्ने अवस्थामा क्लास 9-10 किन वातावरण शिक्षा हटाइएको होला? यो एक किसिम चाहिँ मेरो साथसँगै सम्बन्ध गरिएको राख्नुभएको जिज्ञासा सँगसँगै यो वातावरण संरक्षणका लागि पालिकाले आगामी दिनमा के गर्न सक्छ, यहाँले के सोच्नु भएको छ आफ्नो कुरा र बहिनीको जवाब के बनाउनु? धन्यवाद छ बहिनीलाई।
यो माथि त संघीय सरकारका नेताहरूलाई सोध्नु पर्ने क्वेसन हो, अब यहाँ त कोही देख्दैन। यो स्थानीय सरकारले हटाएको त होइन, अघि नै मैले थोरै जोड्न खोजेको थिएँ। हामीले हाम्रो प्रायोरिटी नेपाल, हाम्रो देश, हाम्रो प्रायोरिटी केमा भयो, त्यो प्रायोरिटीमा त्यो वातावरण संरक्षण, जलवायु परिवर्तन र यसले पार्ने असर र प्रभावको बारेमा हाम्रो प्रायोरिटीमै परेन। यो प्रायोरिटीमा नपरेको कारणले हामीले के छ भने यसलाई सामान्य हिसाबले लिएका छौँ। यो विषय चाहिँ सामान्य विषय होइन, यो प्रमुख विषय हो। साइन्स नपढेर केही हुन्न, म्याथमेटिक्स नपढेर केही हुन्न तपाईँको चाहिँ, तर वातावरण पढ्नुपर्छ। यो सम्बन्धी ज्ञान हरेक नागरिक, हरेक विद्यार्थीले जान्नुपर्छ। हामीले हाम्रो वातावरण केही विषयमा थाहा भएन भने हामीले पढेर हाम्रो भोलिका सन्ततिलाई नै समाप्त पार्ने शिक्षा हामीले लिएर हामीले उपलब्धि के हासिल गर्न सक्छौँ? त्यसो भएको हुनाले यो वातावरणले पार्ने प्रभावको बारेमा, असरको बारेमा आज मानव जीवनको मात्रै होइन समग्रमा जीवकै बारेमा जुन खालका समस्याहरू सिर्जना भएको छ, यस्तो विषयलाई हाम्रो प्रायोरिटीमा, शिक्षाको प्रायोरिटीमा राख्न जरुरी छ। म त के भन्छु भने एउटा रुख काट्दाखेरि एउटा बिरुवा काट्दाखेरि एकदम ओ भयावह हो, यो भयङ्कर ठुलो घटना हो, भयङ्कर ठुलो दुर्घटना हो भन्ने खालको फिलिङ गर्ने विद्यालयको विद्यार्थीहरू हुनुपर्छ, आज त्यो समाज हुनुपर्छ। आज एउटा जीव जन्तुहरू विनाश गर्ने कुराको घटनाहरू हुँदाखेरि त्यसलाई भयङ्कर ठुलो रूपमा लिनुपर्छ, तर हाम्रो समाजमा आजसम्म पनि त्यो अवस्था चाहिँ देखिँदैन। हाम्रो समाजमा यो फोहोर मैला वातावरण प्रदूषण गर्ने जति पनि घटना छन् त्यसलाई सामान्य हिसाबले हामीले लिने गरेका छौँ। त्यो सामान्य हिसाबले लिनु भनेको के हो भने हाम्रो शिक्षासँग यो कुरा जोडिएको छैन, हाम्रो समाजले त्यो कुरा अनुभूति गरेको छैन। जबसम्म यो कुरा तपाईँको अनुभूति गराउने कुराको हाम्रो थालनी हुँदैन, हाम्रो त एजुकेसनमा जोडिँदैन, हाम्रो जीवनसँग जोडिँदैन, हाम्रो संस्कार संस्कृतिसँग जोडिँदैन, हाम्रो मानव मूल्य र मान्यतासँग जोडिँदैन, जबसम्म आम रूपमा त्यो कार्यक्रमले तपाईँको चाहिँ समग्र नागरिकहरूलाई यो चेतना अभिवृद्धि गर्ने कार्यक्रम अगाडि बढ्दैन, तबसम्म हामीले हाम्रा कुराहरू कहीँ कहीँ कहिले काहीँ आवश्यक पर्दा मात्रै यो कुरा चाहिँ वातावरण प्रदूषण न्यूनीकरणका विषयमा, वन्यजन्तु संरक्षणका विषयमा, जलवायु परिवर्तनका विषयमा कहिले काहीँ एजेन्डा बनाएर छलफल गर्दैमा यसको समाधान चाहिँ छैन। यसको समाधानको लागि सबै तहबाट चाहिँ यसको पहल कदमी हुनुपर्छ, यो प्राथमिकतामा पर्नुपर्छ स्थानीयदेखि माथिसम्म, मलाई त्यही लाग्छ। र अब समग्रमा के छ भने शिक्षामा हामीले पढेर तपाईँको भने डिसिसन ल्याउने अनि हामी चाहिँ देश विदेश जाने हामीले सुविधा भोग्ने चिज होइन, हाम्रा भोलिका सन्ततिहरूलाई हामीले बाँच्ने जीवन दिने, बाँच्ने वायु दिने, बाँच्ने वातावरण दिने कुरा मेजर कुरा हो भन्ने चिज सोच्नु पऱ्यो। आफ्नो लागि मात्रै अहिले भर्खरै आफूले उपभोग गरेर आफू सन्तुष्टि भएपछि अरू चाहिँ भाँड्न जाए भन्ने चिजको चिन्तन एजुकेसनबाट हटाउन सक्यौँ र यो समाजलाई बदल्न सक्यौँ भने स्वाभाविक रूपमा यसले ठुलो फड्को मार्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हस् धन्यवाद। पक्कै पनि हामीले वातावरणको संरक्षण, पानीको संरक्षण, प्रदूषण नियन्त्रण र आफ्नो आनी बानीलाई सुधार गर्न भनेदेखि वातावरणको संरक्षण र घडियालको पनि संरक्षण गर्न सक्छौँ। आजको यो कार्यक्रममा वक्ताको रूपमा सहभागी भइदिनु भएकोमा मध्यबिन्दु नगरपालिका नवलपुरका प्रमुख भीमलाल अधिकारीज्यू, राष्ट्रिय प्रकृति संरक्षणको सहभागी चितवनका प्रमुख रचना शाह र नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष रोशनी अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो विमर्श हरितापूर्वक सुनिदिनु भयो, तपाईँहरूप्रति पनि आभारी छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा सम्पूर्ण आयोजक परिवारप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।